Kita lihat tadi kayak ini soalnya, oke guys. Tomar mau sih aja, kita nolai. Oke. Pokoknya, kiri nam bonde tuh. Hello and namaste sabjana lai, welcome back to my new vlog, new day. I hope sabjana santai huncha hola, ma pani santai chu. So aaja ma chai eta bena morning garna aayeko haina, running bena bena. So aaja chai ma aba dherai din pachi aayo, kinaki ma pahila pahila naauthe 2 din mahina agadi, aile chai 1 mahina jati rest garera aayo. So aaja chai malai kasto haat pataira chha, haat dukhira chha ekdam. Push up garaune chai So mere sath sang aayo aaja chai haina, hamile aaja 5:30 baje uthyo, 6 baje aayo running. So sabailai good morning chha haina, kinabhane aaja ma chai etai bata vlog gareko, mero ghar chai yaha bata lagbhag kati meter taadha chha bhanne, yaha bata testai abe kilometer bolthyas, kati kilometer chha, 2 kilometer, 2 kilometer, 2 kilometer chha tya, aba tesma yaha bata kati time lagcha re dalai, aba adhi ghanta lagcha I think I'm not going to run the game. I'm going to run the game. So, I'm going to run the game. So, I'm going to run the game. So, I'm going to run the game. I'm going to go to the house. मले 300 आने होला 300 अ 15 15 गरे आने नि त 20 कोही कोमा कोही 30 ए कोहीमा 20 कोहीमा 25 त्यसरी आने नि त अ सते भएर म चाहिँ आज जस्तै 300 बढी आने होला हो त्यो छ हैन तेरो जस्तो बढ्छ नि फुल लेखा एकदम धेरै फुल लेखा है फुल लेखा न सो गाइस मेरो भाइ एकदम ह्यान्डसम छ आइफोन झन् एला कति ह्यान्डसम देखाओ के सर म पनि ह्यान्डसम छु के सही यो पनि मैले गर्दा ह्यान्डसम भयो कि अलिकति त म चाहिँ कलि कलि कपाल हा गाला च्याउरी परेको डिम्पल भएको अब हामी चाहिँ उता जान लाग्यो है अब हामी घर बाट घर जान लाग्यो गर्दन बाटे त छ सही छ के हाम्रो त्यो ठाउँ पनि एक सेकेन्ड ठाउँ पनि सो हामी त अब जान लाग्यो जम अब यहाँ एकछिन पिङ खेल्छौँ हामी चाहिँ होइन पिङ भन्छ बोले गुरुङ पिङ खेल्ने तरिका हेर्नुहोस् होला ओके गाइस तपाईँलाई म सिकाइदिन्छु पिङ खेल्नलाई पिङ यसरी खेल्छ ल म आफै मचिन्छु ल ल ल मचि ल आफै मचिन सक्छु म बर पिङ चाहिँ नछुडोस् त्यो त के बाँदर झै पिङ खेल्यो त हेर कस्तो खतरा उभिन्छ
बाँदर के खोज्छ सो बले गुरु नि बाँदर भन्दा कम छैन बले गुरु नि लायर केटा हुम्किसक्यो अब मचिन्छ भन्थे यो मचेको म नखेल्ने हामफाल्न हामफाल्न ब्याक ड्राइभ हेर्न ल सो अब हामी बाटोमा भेट्छौँ सो हामी चाहिँ त बाटोमा आइसक्यौँ साथी र म होइन किनभने अब हामी चाहिँ घर जाँदैछौँ अब घर हामी पुग्न पर्छ अब साढे कति आठ बज्छ होला घर पुग्दा सो हामी चाहिँ अहिले आइसक्यो बाटोमा सो हामी चाहिँ यता भत्री भन्ने ठाउँमा छ चितन जुगेडी भत्री तर ठाउँ ठाउँ चाहिँ बपाल छ यता चाहिँ भाइरल घर भन्नु छ यता ठुम्रापट्टि सो यो चाहिँ हाम्रो यता भत्री ठाउँ हो खतरा छ एउटा दाइ यता सुसु गर्नु गइरहेको छ होइन हेलो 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 देख्न सुसु गर्नु पाइनँ जहाँ पाइँ त्यही सो हामी चाहिँ अब घर जाँदैछौँ अब घर गएपछि तपाईँहरूलाई भेट्छौँ म चाहिँ एउटा पाती खोज्नुपर्ने भएको पाती किनकि पातीले नुहायो भने अलिकति हुन्छ नि त घावा छ यस्तो ज्यानमा हल्का थोरै त्यो लाएर अनि ट्याक्क हराउँछ भन्थ्यो होइन सो त्यो पातीले नुहाउनु पर्ने भएको छ त्यो पाती खोज्छु म अनि पाती खोजेर हामी घर जान्छौँ सो गाइस कस्तो गाडी गराउँछ यार सो गाइस म चाहिँ अब कलेज जान लागेको मेरो साथी आउँदैछ तलबाट होइन सो यहाँ हामी चाहिँ यहाँबाट जाने बाटो अब जान लागेको कस्तो गाडी गाडी आइरहेछ साथीहरू आएर आउँदैछ तलबाट भूपेन्दर सो हामी चाहिँ आइसक्यो बाटोमा सो यहाँ चाहिँ बुढियामा छ बुढियामा सन्चै हुनुहुन्छ खाना खानुभयो ए तपाईँलाई आज यस्तो भिडियो बनाइदियो कि मेरो ब्लग हामी चाहिँ अब कलेज जाँदैछौँ मेरो साथी र म ढिलो भइसक्यो सायद गेट लायो होला साहिललाई सो हामी अब कलेज भन्दैछौँ तपाईँहरूलाई सो मेरो साथी यहाँ छ सो हामी चाहिँ घरमा एकदम होइन यता चाहिँ मेरो भाइहरू छ सब भाइहरू हो यिनीहरूले पुरै मान्छ त 21-20 वर्ष पुगिसक्यो त्यही पनि भाइहरू हो पढ्दैछौँ होइन केटाहरू यता छ सबैजना यिनीहरू चाहिँ सुतेर उठ्यो भर्खर भर्खर सुतेर उठ्यो आल्छिरो यो चाहिँ भूपेन्द्र र मेन भूप नाम चाहिँ खास भूपेन्द्र बुढोको हाजिरा है केटा लास्ट सुतिहाल्छ फेरि भर्खर बुढोको हाजिरी सुटिसक्यो अब तपाईँले कमेन्ट गर्नु सक्नु होला सर हेर्नुभयो अब म पढ्छु सो हामी चाहिँ अहिले खाजाना आएको खाजाना त आएन त्यही पनि गर्नुहोस् न भुल्न हामी चाहिँ खाजा खाना आएको भन्दा पनि हामी चाहिँ यहाँ बाहिर घुम्न आएको अहिले घन्टी खाली छ हाम्रो पढाइ भएको छैन बिउ सर हाल्यो भन्दैन तिम्रो नाम भन्दैन एउटा अङ्कल यता हाम्रो अङ्कल हुनुहुन्छ अङ्कल पुरै रेडियो सुनिदिनु भएको छ अनि हाम्रो यता दिपक सर हाम्रो साथी यता छ एउटा हाम्रो के भन्ने हाम्रो के छ एउटा के हाम्रो हाम्रो यता बोका सर हुन्छ होइन त्यो बोका सर एकदम गल्पसँग धेरै बिजी हुन्छ यो चाहिँ अब हामी चाहिँ खाजा खान्छौँ
खाजा खान्छौँ अनि त्यसपछि हामी पाँच बजी हाल्छौँ, किनभने अहिले हाम्रो घन्टी भएन ठिक छ राम्रो अघि ग्राउन्डमा भेटाएको 10,000 अब खानुपर्ने हुन्छ। कुनै भेटायो 10 रुपियाँ उसले उसले 10 रुपियाँ भेटेछ यो भाइ चाहिँ ठिक छ भाइ, तैँले 10 रुपियाँ भेट्यो 10 रुपियाँ भेट्यो कहाँ भेट्यो साला कसले त्यहाँ पूजा गर्न ल्याएको थियो होला त्यो के अरे सरस्वती पूजा गर्न आएको थियो नि पैसा होला सरस्वती पूजा गरेको दिनको पैसा होला अनि आज छु आज भेटायो। सो हामी चाहिँ जे भए पनि हामी अब कलेजमा भेट्छौँ तपाईँहरूलाई, अब हामी कलेज जान्छौँ ए कलेज कलेज होइन कलेज नै हो नि क्लासमा जान्छौँ मलाई खै देखाउनु देख्छ आरामसे देखाउनु त 2-in-1 टेप रेकर्डर भन्छ कि खास गरी भने यसलाई इङ्ग्लिसमा ए इङ्ग्लिसमा यो 2-in-1 भनेको चाहिँ रेडियो र क्यासेट भएको 2-in-1 टेप रेकर्डर हुन्छ अहिले त त्यो पहिला पहिला क्यासेट हो कि नाम विश्वलाई बल्ल सुने तिमीले बुझ्यौ टेप भनेको त्यस्तो हेर्दा क्यासेट हेर्दा हेर्दा चाहिँ क्यासेट जस्तो देख्ने तर त्यसको नाम चाहिँ टेप हो अरे अङ्कलले भन्नुभयो सो हाम्रो चाहिँ खाजा खाजाइसक्यो होइन 11 रुपियाँ खाजा खानु लाग्छ पकौडा के गरी नाम भन्दै त त्यति मात्रै हो चटनी नै आएछ होइन अब हामी खान्छौँ। सो गाइज म चाहिँ कलेजबाट आइसक्यो फर्केर पनि होइन सो अब म चाहिँ लुगा फेर्छु लुगा चेन्ज गर्छु है किनभने कलेजबाट बाटोमा आउँदा भिडियो बनाउनु पाएन राम्रोसँग कलेजमा सो त्यसको लागि माइन्ड गर्नु किनभने म चाहिँ अहिले अलिकति काम पऱ्यो कलेजमा त्यही भएर गर्नु भएन अब चाहिँ घर आइसक्यो अब तपाईँहरूको मेरो भ्लग चाहिँ कन्टिन्यू हुन्छ हेर्दै जानु होला अब लुगा पनि चेन्ज गरियो सक्यो होइन लुगा पनि के चेन्ज गऱ्यो भन्नु त्यही लुगा लाउने हो फेरि तलको माथि चेन्ज हो दिन सक्नुहुन्छ सो म चाहिँ लुगा चेन्ज गरेर पनि लुगा सुक्खा धोएर पनि लुगा चाहिँ त सुकेको छ लुगा धोएर पनि बसेको हो होइन अब म चाहिँ साथीको घर जानु लागेको साथीलाई साथीले मलाई कपाल काट्नु बोलायो होइन मसँग चाहिँ मेसिन छ त्यो मेसिनले हेरेर गएर साथीलाई काटिदिने कपाल सो म चाहिँ अब दिदी घरमा छ मेसिन दिदी घर लिएर आएर अनि साथी घर गएर टक्क साथीलाई काटिदिने सो त्यही हो अब तपाईँहरूलाई म त्यतिखेर भेटौँला किनभने मैले देखिरहेको छु होइन तपाईँहरू कसले सब्सक्राइब गरेछ कसले अनसब्सक्राइब गरेछ तपाईँहरूको अब सब्सक्राइब गरिदिनुहोस् त त्यस्तो भन्दैन होइन तपाईँहरूको इच्छा हो त्यही पनि त्यो अब हुन्छ नि त केही छैन सो तपाईँहरूले अब तपाईँले मेरो भिडियो मन परेदेखि सपोर्ट गरिदिनु होला होइन किनभने अब मैले भिडियो त्यस्तो राम्रो त बनाउन सक्दैन किनभने मैले अब भर्खर भर भिडियो भ्लग गरेर स्टार्ट गरेको त्यही भएर अब अलिकति राम्रो पनि बनाउन सकेको छैन होइन बिस्तारै राम्रो गर्छु सो तपाईँले सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु म चाहिँ सो मेरो भ्लगहरू कन्टिन्यू हुन्छ सधैँभरि अब होइन डेली भ्लग हुन्छ सो तपाईँहरूले सपोर्ट गरिदिनु होला मन परेदेखि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई आइज म चाहिँ अहिले मेसिन पनि लिएर आइसक्यो कपाल काट्ने मेसिन होइन अब साथीलाई लगेर काटिदिनुपर्छ मैले किनकि साथीको कपाल काटिदिन्छु लगेर काटिदिनुपर्छ होइन काटिदिन्छु सो आजको भ्लग चाहिँ धेरै लामो पनि गर्न चाहन्न म चाहिँ अब टक्क लगाएर साथीलाई कपाल काटिदिन्छु सो तपाईँहरूलाई अब कपाल काट्ने ठाउँमा भेटौँला कपाल पनि काटेर भइसक्यो मेरो साथीको होइन हिजो काटेर नुहाएर पनि भइसकेको छ है देखाइदियो त यस्तो गाइड छ होइन छप्री हो नि त केही छैन मेरो साथी खतरा दिएको छ होइन म चाहिँ अहिले खतरा भइरहेछ मेरो साथीले मैले कपाल काटिदिएको कस्तो तपाईँलाई कस्तो बन तपाईँलाई कस्तो लाग्यो होइन लाइक ए लाइक रे कमेन्ट गरिदिनु होला सो म चाहिँ कपाल काट्न भर्खर सिकेको त्यो कपाल पनि हल्का काटिन्छु मैले त्यो पनि हल्का अब दाजु दाइहरूसँगबाट सिकेको होइन सो मैले कपाल काट्यो अब आजको भ्लग चाहिँ यतिकै हुन्छ सो गाइस अब तपाईँलाई नेक्स्ट भ्लगमा भेटौँला तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो सो कमेन्ट गर्नुहोला होइन जति नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला सेयर गर्नुहोला लाइक गर्नुहोला सो सपोर्ट गरिदिनु होला होइन सो आजको भ्लग चाहिँ यतिकै हुन्छ सो नेक्स्ट भ्लगमा भेटौँला बाई बाई गाइस।